म यहाँ लाइसेन्स रिन्यू गर्न मैले 2 वर्ष अगाडि दिएको थिएँ, आज म लिन आएको, मेरो लाइसेन्स भएर फेरि रिन्यू फेल भएछ, यो 2023/9/17 फेरि रिन्यू फेल भयो अरे भनेर फेरि अहिले लिएर फेरि अहिले नै फेरि रिन्यूको लागि अर्को पैसा बुझाएको। अब त्यहाँ मलाई यो रसिद आउन बाँकी छ, म त्यहाँ लाइनमा बस्नु पर्छ। जरिमाना लिएर समयमा मान्छेलाई दिएको भए राम्रो हुन्थ्यो, त्यही नै हो कि यो दुःख पाउनु पर्दैन थियो। 2 वर्ष कुर्यो आएर फेरि रिन्यू छैन, फेरि लाइन बस्छ, फेरि रिन्यू गर। पिपुलहरू किन बाहिर जान्छ, नेपालमा पढ्न किन चाहँदैन भने सुरुमै 18 वर्षमै यिनीहरूलाई लाइनमा तङ्गराइदिन्छ, त्यहाँबाट 2 वर्षसम्म यिनीहरूको एकदम के गरिदिन्छ भनेपछि यो हो यो देशमा केही गर्न सक्ने रहन्छ भन्ने तिनीहरूको मनस्थितिमा त्यस्तो ऊ भित्र हालिदिन्छ नेपाल सरकारले, त्यहाँबाट सबै बाहिर जानेको कारण पनि त्यही हो। 3 महिना 6 महिना लाइनमा तङ्गराइदिएपछि 16 वर्षको केटाहरूलाई त्यो केटाहरूले मैले नेपालमा केही गर्न सक्दिनँ भन्ने उनीहरूको चाहिँ मनमा परिसक्यो। तपाईँको कुनै न लाइसेन्स होस्, परिचय पत्र होस्, हरेक सरकारी कामकाजले केटाहरूलाई यङ जेनेरेसनलाई लाइनमा तङ्गराइदिएर काम छिटो छिटो सिस्टममा नआएपछि उनीहरूले नेपालमा हामीले अब यो केही गर्न सकिन्न भनेर जाने रहेछ। अब 1 वर्षमा आउँछ भन्नुभयो, 1 वर्षमा आयो छैन, फेरि 2 महिना बस्छ भन्छ, फेरि आयो आयो, अनि बल्ल 2 वर्ष बसे आज हातमा पऱ्यो भनौँ न लाइसेन्स। जेस दुःख चाहिँ पाइयो, किनकि बोबताबाट आउनु पर्थ्यो, अब नजिकै भए त हुन्थ्यो, बाइकको तेल सिधार उहाँ आऊ जाऊ होइन, गाह्रो चाहिँ दुःख धेरै पाइयो भनौँ। अब जुन आयो नि यत्तिकै, अब 1 वर्ष भयो यो ट्रायल लिएको, अहिलेसम्म स्मार्ट कार्ड आएको छैन। अब अहिले लगभग 10 महिनापछि आएर सोद्धाखेरि अझ 5 महिनापछि आउनुहोस् भने अब नछुत्रिने भने चाहिँ अब यस्तो चाहिँ नहोस् भन्नु चाहिँ खोज्ने हो। यस्तो गऱ्यो भने त अब भनौँ 1-2 महिना 5-6 महिना भने त ठिकै हो होइन, बनाउनु टाइम लाग्छ भने। अब वर्ष दिनमा अहिले त कति 14 महिना भयो अहिले, अब 4 महिनापछि आउनु भनेर भन्छ। अब सरकारले त अब पहिला त अब मैले थाहा भएको अनुसार त 4-5 महिनामै आउँथ्यो, अब अहिले त झन् ढिलो भयो, त झन् अब टाइम टोकेको 1 वर्ष हो, झन् 1 वर्ष त होइन 4-5 महिनै टोकेको जस्तो लाग्यो, त्यो कटेर पनि अझ 1 वर्ष भएपछि अझ फेरि 5 महिनापछि आउँ अरे, त्यस्तै छ अब के गर्ने।